वेलकम टु स्मार्ट जीके। स्मार्ट जीकेमा तपाईँहरूलाई स्वागत छ। यो बिहानको भिडियोमा म आज नेपाल वायु सेवा निगम तह 4 प्रशासन र लेखा समूहको एउटै हुन्छ सिलेबस, दुईटैको भ्याकेन्सी पनि उस्तै छ। तपाईँले त्यस अन्तर्गतको म आज भिडियो बनाएर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट। सर्वप्रथम पहिलो के सोच्नुहोस् भन्दा यो कोरोना भाइरस अर्थात् कोभिड-19 को जुन अवस्था छ त्यसलाई आकलन गर्नुहोस्। कसैले भन्नु पर्दैन, कुनै न्युजले लेख्नु पर्दैन एक्जाम होला नहोला, भ्याकेन्सी होला नहोला, यो वर्ष खुल्छ खुल्दैन। तपाईँले आफै पनि आकलन गर्न सक्नुहुन्छ सिचुएसन कस्तो छ, आउने दिनमा कस्तो होला, बजार व्यापार खुलिसकेपछि के परिवर्तन आउन सक्छ, कस्तो हालत होला, हामी कस्तो अवस्थामा पुग्न सक्छौँ, कस्तो अवस्थामा हुनेछौँ, तपाईँलाई बेहतर राम्रो थाहा छ। त्यही भएर र अर्को कुरा के फिक्स गर्नुहोस् भन्दा तपाईँ भ्याकेन्सीको प्रतीक्षा गर्दै हुनुहुन्छ कि जागिर लिने जागिर खाने प्रतीक्षा गर्दै हुनुहुन्छ। भ्याकेन्सीको वेट गर्दै हुनुहुन्छ भने भ्याकेन्सीलाई सम्झिनुहोस्। होइन, तपाईँ जागिर खाने सरकारी जागिर खाने वेट गर्दै हुनुहुन्छ, जागिर खानलाई पढ्दै हुनुहुन्छ भने तयारी सुरु गर्नुहोस्। आजदेखि अहिलेदेखि पढ्न थाल्नुहोस्। पढ्नुको अर्थ क्लास लिनुहोस्, अरूले भन्ला कोभिड-19लाई घरमै बसी बसी तयारी गर्नुहोस्, म त्यो भन्दिनँ, त्यो गलत हो। क्लास लिँदैमा म पटक पटक भन्न चाहन्छु, क्लास लिँदैमा, इन्स्टिच्युट धाउँदैमा, परीक्षा दिँदैमा, कपी लेख्दैमा, क्वेसन एन्सर लेख्दैमा, किताब किन्दैमा नाउँ निस्किने होइन। लागि पढ्नुपर्छ नाउँ निकाल्न लागि, बेसरी कसेर पढ्नुपर्छ। फलानोले 2 मिनटमा सिकाइदिउँला कसरी पढ्ला भन्ने यो युट्युबको भिडियोको भ्युज बढाउन लागि हुन्छ, नाम निकाल्न लागि हुँदैन। नाम निकाल्न लागि समय दिनै पर्छ, पढ्नै पर्छ। कसैले आएर पढाइदिँदैमा तपाईँको नाउँ निस्किने होइन, त्यो कुरा ढुक्क हुनु होला। पढ्ने, पढाउने र तयारी गर्ने आफ्नो ठाउँमा छ। तपाईँले पढेको कुरा तपाईँ सम्झिन सक्नुपर्छ, लेख्न सक्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। हामी पनि क्लास गराउँछौँ, तर भन्दैनौँ कसैलाई कि क्लास गर्दैमा नाउँ निस्किन्छ अथवा क्लास गर्नै पर्छ। नो म्याटर, क्लास गर्नै पर्छ भन्ने कुरा छैन। किताब छ, नोट छ, लिएर मजाले पढ्नुहोस्। त्यही अन्तर्गत यो लकडाउनको उपयोग गर्ने क्रममा मैले सदुपयोग गरेर नेपाल वायु सेवा निगम तह 4 प्रशासनको पहिलो टपिकको नोट कम्प्लिट गरिदिएको छु तपाईँहरूको माझ। पहिलो टपिक हो, हुन त अङ्ग्रेजीमा छैन अभाइलेबल सिलेबस, मैले अङ्ग्रेजीमा पनि सिलेबस बनाइदिएको छु। जो अङ्ग्रेजी तयारी गर्दै हुनुहुन्छ उहाँले अङ्ग्रेजीमा पनि सिलेबस हेर्न सक्नुहुन्छ, मैले प्रोभाइड गरिदिएको छु। मेरो पेज छ मनोहर झा फो भनेर, उक्त पेजमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। र तह 4 प्रथम पत्रको दोस्रो पत्रको तपाईँले त्यहाँनिर कार्यविधि देख्नुहुन्छ, जहाँनिर दर्ता, चलानी, फाइलिङ, पत्र व्यवहार, टिप्पणी, जनसम्पर्क राखिएको छ, जसलाई अङ्ग्रेजीमा अफिस प्रोसिड्युर भनिन्छ कार्यालय कार्यविधिलाई, र दर्तालाई रेजिस्ट्रेसन, चलानीलाई इन्भोइस, फाइलिङलाई फाइलिङ नै भनिन्छ, पत्र व्यवहारलाई करस्पोन्डेन्स भनिन्छ, टिप्पणीलाई कमेन्ट भनिन्छ अथवा कमेन्टिङ टिप्पणी गर्ने प्रक्रियालाई कमेन्टिङ भनिन्छ, जनसम्पर्कलाई पब्लिक रिलेसन भनिन्छ। यीबाट तपाईँलाई प्रश्न सोधिन्छ, 10 अङ्कको सोधिन्छ, महत्त्वपूर्ण टपिक छ र यसबाट सोध्न सक्ने प्रश्न पनि अन्तिममा राखिदिएको छु। र सबै तपाईँले मेरो पेजमा पाइसक्नुहुन्छ, यो सम्मै 14-15 वटा पेज छ, सबै तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। म आजको यो टपिकमा जस्ट टपिक बुझाइदिन्छु तपाईँलाई, कसरी प्रश्नको उत्तर दिने तपाईँले उक्त चाहिँ गएर हेर्न सक्नुहुन्छ, पिक्चर पढ्न सक्नुहुन्छ त्यहाँबाट। सबभन्दा पहिला भन्छ दर्ताको परिचय दिनुहोस्, दर्ताको मुख्य उद्देश्य उल्लेख गर्दै यसको महत्त्व बुँदागत रूपमा प्रस्तुत गर्नुहोस्। दर्ता भन्नाले के बुझिन्छ भन्न खोज्यो। पहिलो परिचय दिनु भनेको दर्ता भनेको के हो। दर्ता के हो त? कार्यालयमा आउने, दर्ता र चलानीलाई म सँगसँगै लान्छु, हेर्नुहोस् है। दर्ता र चलानी भनेको के हो? दर्ता कार्यालयमा आउने चिठी पत्रको क्रम सङ्ख्या अनुसार सुरक्षित गरेर अभिलेख राख्ने कार्य हो भने चलानी कार्यालयबाट बाहिर जाने जति पत्रहरू हुन्छन् नि, ती पत्रहरूलाई, ती चिठी पत्रलाई क्रमबद्ध रूपमा राख्नु, अभिलेख गर्नु नै के हो त? चलानी हो। दर्ता आउनु, चलानी जानु
दर्ता गर, कुनै कार्यालयमा केही कुरा आयो, चिठीपत्र आयो, त्यसलाई दर्ता गर भन्छ। चलानी भनेको चिठीपत्र गयो, यसलाई पनि दर्तै गरेर राख, लेखेर राख, चलानी नम्बर देऊ यसलाई, यो गइरहेको पत्र हो, दर्ता आउनु, चलानी जानु। दर्ता गर्नुको उद्देश्य के त? अब डिफिनिसनहरू विभिन्न, मैले राम्रो डिफिनिसन राखिदिएको छु, तपाईँ हेर्न सक्नुहुन्छ। अब विभिन्न छन् डिफिनिसन, जहाँबाट पनि एउटा लेख्नु होला। त्यसपछि के कुरा सोधेको छ, लेख्ने तरिका पनि भनिदिन्छु म। सुरुमा जसरी दर्ताको डिफिनिसन छ, त्यसपछि दर्ता बुँदागत छ, र तपाईँले अन्तमा के गर्नु होला, एउटा निष्कर्ष राख्नु होला। निष्कर्ष म भनिदिन्छु, यसमा लेखिएको छैन, म तपाईँलाई निष्कर्ष कसरी लेख्ने भनेर भनिदिन्छु। पहिला लागौँ दर्ताको, चलानीसँगै कुरा गरिरहेको थिएँ। दर्ता किन गरिन्छ त? पत्रहरूलाई सुरक्षित राख्न। चलानी किन गरिन्छ त? कसलाई चिठी पठाइयो, जसरी दर्ता भनेको कसलाई, कहाँबाट पत्र आयो, कुन कार्यालयबाट, कहिले, कसले ल्यायो, को मार्फत आयो, कसले त्यसलाई सुरक्षित राख्यो, कुन शाखामा त्यसलाई पठाइयो भन्ने कुराको अभिलेख राखिन्छ दर्तामा। भने चिठीमा कसलाई पठाइयो, कहिले पठायो, कति नम्बरमा पठायो, के को लागि पठायो भन्ने कुरा सबै के गरिन्छ त? चलानीमा राखिन्छ। दर्ता गर्नका लागि पनि दर्ता किताबको व्यवस्था गरिएको हुन्छ, चलानी गर्न लागि पनि चलानी किताबको व्यवस्था गरिएको हुन्छ। दर्ता गर्नका लागि पनि दर्ता शाखा र चलानी शाखा, तर यहाँ सम्बन्ध के छ भने कार्यालयलाई जोडेर हेर्नुहुन्छ भने दर्ता र चलानीको लागि एउटै शाखा निर्माण गरिएको हुन्छ, स्थापना गरिएको हुन्छ। तर यदि दर्ता चलानीको अलग अलग हेर्नुहुन्छ भने कहीँ कहीँ ठुलोको लागि चाहिँ दर्ता र चलानीको लागि फरक फरक ठाउँ पनि हुन्छ, किनभने चलानीलाई कसैले देखाउनु पर्दैन, कस्टमरको प्रयोग भएको हुँदैन, त्यही भएर चलानीलाई अलगै शाखा पनि खोलिएको हुन्छ। दर्ता चलानी शाखा नभएर दर्ता शाखा, चलानी शाखा। किनभने चलानी भनेको कार्यालयमाबाट कतै पत्र गइरहेछन् भने त्यसको डाटा राख्ने अथवा त्यसको अभिलेख राख्ने कार्य गरिन्छ। दर्ता गरिसक्यो भने के फाइदा हुन्छ त, के उद्देश्य छ त, किन उद्देश्य राखिन्छ त भने कुनै पनि आएको पत्रलाई कसले ल्यायो सुरक्षित गर्न, त्यो पत्रलाई भविष्यमा काम लागेको बेला चाँडै थाहा पाउन, कोबाट आएको थियो अथवा कस्तो कार्य थियो, जरुरी थियो अथवा कानुनी रूपमा प्रयोग गर्नुपर्ने थियो, ती सम्पूर्ण कुरा हेल्प गर्छ। जसरी दर्तामा मद्दत गर्छ, त्यसरी चलानीमा पनि यसको यही हुन्छ। यता हेर्नु होला, तपाईँले सक्नुहुन्छ। उद्देश्य त तपाईँले डेफिनिसन दिन सक्नुहुन्छ, इन्ट्रोडक्सन दिन सक्नुहुन्छ, मुख्य उद्देश्यलाई बुँदागत रूपमा लेख्नु होला, महत्त्वलाई बुँदागत रूपमा लेख्नु होला, अन्तमा निष्कर्षमा के लेखिदिनु होला भने कार्यालय कार्यविधि अन्तर्गत, हेर्नुहोस् है, कार्यालय कार्यविधि अन्तर्गत, कार्यालयको एउटा काम हो यो दर्ता र चलानी गर्नु। कार्यालयको कार्यविधि अन्तर्गत दर्ता एउटा महत्त्वपूर्ण कार्य अथवा सुरुको कार्य हो, जसले गर्दा, जस अन्तर्गत, जसको लागि एउटा कार्यालयमा एउटा शाखाको व्यवस्था गरिएको हुन्छ। उक्त शाखामा, त्यस कार्यालयमा अन्य कार्यालयबाट आउने सबै पत्र र कागजातको दर्ता गरिन्छ। दर्ता गर्दा कुन कार्यालयबाट आयो, नाउँ, कहिले आयो, के को लागि आयो, कसको लागि आयो, कहाँ सुरक्षित गरिएको छ, सबै कुरा उल्लेख गरिएको हुन्छ। जसले गर्दा कार्यालय कार्यविधिका कार्यहरू सुरक्षित साथ अभिलेख गरेर राखिएको हुन्छ र भविष्यमा चाहिएको बेलामा प्रयोग गर्न सकिन्छ भनेर एउटा निष्कर्ष उल्लेख गरिदिनु होला। मैले दर्ता शाखाको काम उल्लेख गर्नुहोस् भनेर अर्को प्रश्न राखेको छु। यो पनि तपाईँले, मैले अघि नै भने, रजिस्टरमा दर्ता शाखाको रजिस्टरमा दर्ता गर्नका लागि त्यसको लागि के चाहिन्छ त? कर्मचारी चाहिन्छ। उक्त कर्मचारीको लागि एउटा डेस्कको व्यवस्था गरिएको हुन्छ, त्यसलाई शाखा बुझ्नुभयो हुन्छ। कुनै कार्यालयमा, छोटो सानो कार्यालयमा एउटै रुममा विभिन्न शाखाहरू हुन्छन्, प्रयोग गरिन्छ। त्यसमा दर्ताको लागि एउटा टेबल, चलानीको लागि अर्को टेबल, त्यस्तै रजिस्ट्रेसनको लागि अरू रजिस्ट्रेसन, दर्तालाई पनि मुख्य दर्ता शाखा हुन्छ, दर्ता शाखा, मुख्य दर्ता शाखा, शाखा दर्ता शाखाहरूको पनि शाखा हुन सक्छन् ठुल्ठुलामा, होइन। तिनीहरूलाई व्यवस्थित गरे हुन्छ, कतिमा टेबल मात्र हुन्छ, कतिमा रुमै हुन्छ। त्यसको के काम गर्नका लागि त? दर्ता गर्नका लागि। दर्ता रजिस्टरमा के हुन्छन् भन्दा सिम्बल नम्बर हुन्छन्, नम्बर हुन्छन्, त्यसपछि मिति, पत्र सङ्ख्या, हुलाक नम्बर, कसले पठाएको, कति नम्बरको हुलाकबाट आएको थियो, कहिले आएको थियो, नाम, कुन कार्यालयबाट आएको थियो, कसले बुझिलियो, साथसाथै अन्य केही कुरा लेख्नु छ भने पनि कैफियतमा लेखिन्छ। अब निष्कर्षमा पनि तपाईँले यसरी उल्लेख गर्न सक्नुहुन्छ। चलानीको बारेमा पनि सिमिलर जानु होला, चलानी शाखाको पनि राखिदिएको छु। नेपालमा चलानीको प्रयोगहरू कसरी गरिन्छ, कसरी पठाइन्छ भन्ने कुराहरू पनि राखिदिएको छु। तपाईँले उक्त मेरो फेसबुक पेज मनोहर झा 4मा गएर हेर्न सक्नुहुन्छ। अब आउँछ दोस्रो टपिक, फाइलिङ। फाइलिङ अन्तर्गतका जति प्रश्न सोधिने तपाईँलाई मेनली गरेर फाइलिङको प्रकार सोध्न सक्छ, फाइलिङको परिभाषा दिँदै यसको उद्देश्य उल्लेख गर्नुहोस् अथवा यसको महत्त्व दिनुहोस्। फाइलिङ किन गरिन्छ त भने
कार्यालयमा आएका पत्रहरू जुन दर्ता गरिसकिन्छ नि, दर्ता गरिसकेपछि के भन्छ त दर्ता शाखाले? सुरक्षित रूपमा अभिलेख गर्नु। अभिलेख कसले गर्छ त? अभिलेख गर्ने कार्य नै फाइलिङ हो एक रूपले। फाइलिङ गरेर हामी अभिलेख गर्छौँ नि, सुरक्षितसित राख्छौँ नि, त्यसको लागि फाइलिङ गर्नु पर्यो। फाइलिङ गर्दा के हुन्छ त? सुरक्षा हुन्छ, खोजेको बखत चाँडै पाउन सक्छौँ, हामी वर्गीकरण गर्छौँ फाइलहरूलाई, एक एक गरी राख्छौँ, मिलाएर राख्छौँ, अनुक्रमणिका गर्छौँ, सजिलो गरी पत्ता लगाउनका लागि ती कुराहरू के हुन् त? फाइलिङका उद्देश्य हुन्। तपाईँले डेफिनेसन राम्रो लेख्न सक्नुहुन्छ। निष्कर्षमा बढी जोड दिनु होला र इन्ट्रोडक्सन बिचमा बुदागत रूपमा लेख्नु होला। अब यो फाइलिङ शाखाको भन्न मिल्दैन, सोध्दैन, सोधिहाल्यो भने पनि फाइलहरू गर्नका लागि एउटा शाखाको व्यवस्था गरिएको हुन्छ, जहाँनिर फाइलको व्यवस्था क्रमबद्ध रूपमा वर्गीकरण गरिएर कति फाइललाई 1 वर्षमा, कतिलाई जीवनभरि राख्नुपर्ने हुन्छ, सर्न दिनुहुन्न, आगोबाट बचाउनुपर्छ, जल्नबाट, पानीबाट बचाउनुपर्छ भन्ने कुराहरू उल्लेख गरेर लेख्न सक्नुहुन्छ। अन्त्यमा निष्कर्ष गरिदिनु होला। नत्र यहाँ राखेको प्रश्न यदि सबै तपाईँले अध्ययन गर्नुभयो भने तपाईँ मजाले सक्नुहुन्छ। अब यही कुराहरू सोध्छ, असल फाइलका गुणहरू कस्ता छन्, कस्ता कुरामा फाइलिङ गर्दा कस्ता कस्ता कुरामा ध्यान दिने भन्ने कुराहरू सोध्छ। अर्को छ पत्र व्यवहार। पत्र व्यवहार भनेको हामीले लेटर लेखेर पठाउँछौँ नि कुनै कार्यालयमा, जुन चलानी गरेर बल्ल पठाइन्छ, त्यसलाई पत्र व्यवहार गर्छौँ। यो चाहिँ के हो त? कम्युनिकेसनको एउटा वे हो। हामीले आफ्नो सूचना साटासाट गर्नका लागि एउटा तरिका हो, जुन तरिकाबाट हामी हाम्रो सूचना अन्य कुनै कार्यालयमा पठाउनु पर्नेछ, उसँग बोलचालको भाषामा भन्दा नि लिखित रूपमा यदि केही कुरा गर्नु छ भने हामी चिठी लेखेर पठाउँछौँ, त्यसैलाई पत्र व्यवहार गरिन्छ। एकले अर्कासँग लेखेर व्यवहार गर्नु। पत्र व्यवहारको अर्थमा चिठी मात्र पर्दैन कि आजभोलिमा पहिला पहिला चाहिँ टेलिग्राफ हुन्थ्यो, त्यसपछि तपाईँको अहिलेको अवस्थामा हेर्नुहुन्छ भने इमेल, इन्टरनेटबाट होइन गरिन्छ, तर लिखित रूपमा जुन कानुनी रूपमा भएको हुन्छ। पत्र व्यवहारका पनि विभिन्न हुन्छन्। त्यसपछि यहीमा टपिक पर्छ टिप्पणी। टिप्पणी भनेको कस्तो भन्दाखेरि कुनै नीति निर्माण गर्नु पर्यो रे, केही फैसला गर्नु पर्यो रे, केही कुरा कार्यालयमा के गर्नु पर्यो त? परिवर्तन गर्नु पर्यो, अथवा कसैले राजीनामा दिइरहेछन् कुनै कर्मचारीले भने त्यो राजीनामा स्वीकृत गर्नु पर्यो, अथवा त्यो राजीनामा बदर गर्नु पर्यो, अथवा हामीलाई भर्ना गराउनु पर्यो। ती सबैलाई के गरिन्छ त? कार्यालयहरूमा तल्लो तहदेखि कर्मचारी र माथिल्लो तहसम्मका कर्मचारीहरूले के गर्छन् भन्दा सबै मिली के गर्छन्? त्यहाँ एउटा बस्छन्, मिटिङ गर्छन्, लेखेर आफ्नो आफ्नो सुझाव पेश गर्छन् र अन्त्यमा ती सबै सुझावलाई मिक्स गरेर, त्यो सबै सुझावलाई हेरेर कार्यालय प्रमुखले के गर्छ त? नीति निर्माण अथवा नयाँ केही कुरा गर्नुपर्ने छ भने गर्छ। त्यसका उद्देश्यहरू मैले लेखिदिएको छु, मैले वाचनै गर्नुपर्छ भन्ने छैन, लेखिदिएको छु, तपाईँ हेर्नु होला। यी सबै मैले पोस्ट गरिदिएको भएर वाचन गरिरहेको छैन, तपाईँहरूलाई अलरेडी छ। अब जनसम्पर्क भनेको पब्लिक रिलेसन हो। रिलेसन कसरी बिल्डअप गर्ने? रिलेसनका के फाइदा छन् त? रिलेसन बिल्डअप गरेन भने हाम्रो कस्टमर आउँदैन, कस्टमर आएन भने संस्थानको स्थापना नै के गरिएको हुन्छ त? कस्टमर सेटिस्फ्याक्सनको लागि स्थापना गरिएको हुन्छ। अब कुनै संस्थान चाहिँ सेवामुखी हुन्छ, कुनै चाहिँ प्रोडक्टिभ हुन्छ, कुनै चाहिँ सरकारी सार्वजनिक सेवा प्रवाहका लागि हुन्छ भने केही पैसा कमाउनका लागि हुन्छ। तर सबैको लक्ष्य के हो त? एउटा लक्ष्य बोकेर सबै संस्थानको सङ्गठनको स्थापना गरिएको हुन्छ। लक्ष्य हासिल गर्नका लागि कस्टमर रिलेसन हुनुपर्छ, ती फाइदा लिनलाई मान्छे हुनुपर्छ। त्यहीसँगको रिलेसन, यसको महत्त्वहरू बारेमा मैले लेखिदिएको छु, एकचोटि पढ्नु होला, अध्ययन गर्नु होला, तपाईँ सक्नुहुन्छ। अन्य केही प्रश्न पनि राखिदिएको छु, तपाईँ त्यो पनि हेर्न सक्नुहुनेछ। आगामी दिनमा अन्य पनि बनाएर लिएर आउँछु। जुम क्लास भइरहेको हुन्छ बेलुका, इन्फर्मेसन भएको बेला जोइन गर्नु होला। केही क्वेसन छ भने म त्यहाँनिर तपाईँहरूलाई कसरी लेख्ने त भन्ने कुरा सिकाइ नै दिनेछु। पिडिएफ बुकहरू किन्न चाहनुहुन्छ भने आजभोलि मार्केटमा पिडिएफ बुक भन्दै अर्काको पिडिएफ बेचिरहेछन्, त्यसरी तपाईँ लिगल रूपमा किन्नु होला। हामी पिडिएफ बुक अभाइलेबल हुन्छ, विभिन्न सरहरूको बुकहरू छ, गएर तपाईँ किन्न सक्नुहुन्छ हाम्रो वेबसाइटमा, अथवा नम्बरहरू छन्, फोन गरेर तपाईँ सम्पर्क गरेर किन्न सक्नुहुन्छ। अन्य क्लासहरू लिनु होला, तर भ्याकेन्सी ढिलै खुल्छ भनेर ढुकाउनुहोस्, तयारी गर्नुहोस्, आफू प्रिपेयर्ड भएर बस्नुहोस्। भ्याकेन्सीको प्रतीक्षा चाहिँ नगर्नु होला, पछि गाह्रो होला तपाईँहरूलाई। हस् त, धन्यवाद।